अधिकांश काम धन्दा ठप्प छन्। काम गर्न नचाहनेका लागि त कोरोना खुब गतिलो बहाना बनेको छ, तर केही ठाउँमा भने लकडाउनको यही मौका छोपेर धमाधम विकासका काम पनि भइरहेका छन्। एक रिपोर्ट। म्याग्दीका कृषकहरू कोरोनाको जोखिम र लकडाउनका बीच विकास निर्माणका काममा कम्मर कसेर जुटेका छन्। जिल्लाको मंगला गाउँपालिका दुई रडवाङका कृषकहरू यति बेला सिँचाइ आयोजना निर्माणका लागि श्रमदान गरिरहेका छन्। ग्रामीण क्षेत्रमा सतर्कता अप्नाएर विकास निर्माणका काम भइरहेका छन्। सङ्घ, प्रदेश र स्थानीय तह मार्फत सञ्चालन भएका विकास आयोजनामा लकडाउनको समयमा झन् जनसहभागिता बढेको छ। कतिपयले विकास आयोजनामा आम्दानीका लागि श्रम बेचेका छन् भने कसैले फुर्सदको समय सदुपयोग गर्दै श्रमदान गरेका छन्। जिल्लाको मंगला गाउँपालिकाको रडवाङ, पानाबगर र लामपाटका बासिन्दाहरूले लकडाउनको फुर्सदमा सिँचाइ आयोजनाको नहर बनाएका छन्। यो आयोजनाबाट करिब 180 घरधुरी कृषकको 60 हेक्टर खेतमा सिँचाइ सुविधा पुग्ने अपेक्षा गरिएको छ। हाम्रो टोटल घरधुरी त 180-60 त्यस्तै लगभग, कतिपय छुटपुटहरू छन्, कतिपय अब छोडेर गएका पनि छन्। अब त्यो कारणले गर्दाखेरि अब लगभग हामीसँग त्यति नै छ। लगभग हाम्रो जग्गाको अब भन्यो भने 60 हेक्टर नै छ हाम्रो पुरा टोटल पहिला त्यो भएको हो। अब अहिले लगभग अब हामीले रनमा सिँचाइ कुलोमा आएको रकम भनेको 30 लाख हो। 30 लाख रकम मध्येमा अहिले अस्ति भर्खरबाट अब हामीले सुरु काम कार्य गर्दैछ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय म्याग्दीले उपभोक्ता समिति मार्फत निर्माणको काम गरेको हो। रडवाङमा 71 मिटर र पानाबगर क्षेत्रमा 355 मिटर लम्बाइको नहर बनाइएको छ। रैथाने नागरिक मात्र होइन, लकडाउनको बेला वैदेशिक रोजगारीबाट फर्किएका तथा पढाइ वा कामका सिलसिलामा बसिरहेका युवाहरू समेत सहभागी भएका छन्। विकाससँगै आम्दानीको अवसर समेत मिलेको भन्दै उनीहरूले औधी खुसी व्यक्त गरेका छन्। अब आफ्नो गाउँको विकास पनि हुने, प्लस अब घरमा बस्दा बस्दा बोरिङ हुन्छ, टाइम पास पनि हुने, अब सबै चिज भनेर अब आफ्नो गाउँको अब विकास हामी आफै गरौँ युवाहरू होइन, बेरोजगार बस्नुभन्दा अब यो समयमा भनेर समय सदुपयोगसँगै गरिरहेछ सबै, अब विद्यार्थी लगायत अब सबै। चालु आर्थिक वर्षमा 30 लाख रुपियाँ विनियोजन भएको छ। यो आयोजनाबाट 12 महिना सिँचाइ सुविधा पुग्नेछ। अहिले अब यो कुलो नहर बनेपछि त अहिले हामीलाई त सुविधा आधी घन्टामा पानी त सरेर आउने हो, त्यसले हामीलाई उपभोक्तालाई धेरै सुविधा भयो। खडेरीमा पनि खडेरीमा नि अहिले खोलामा पानी बगिरहेको छ अहिले कुलोको पानी, नत्र यो फागुन महिनामा हामीलाई पानी लाउन धौ धौ हुन्थ्यो गाउँमा, अहिले त पानी यही खोलामा बगेर गएछ कुलाको पानी। कृषि उत्पादन बढाउनका लागि पहिलो पूर्वाधार सिँचाइ सुविधा विस्तारमा सरकारले प्राथमिकता दिएमा कृषकहरूलाई प्रोत्साहन मिल्ने सरकारवालाहरूको भनाइ छ। यति मात्र होइन, विकासका काममा स्थानीयको सहभागिता जुटाउन सके अपनत्व र दिगो बन्ने स्थानीयको बुझाइ छ। नाइस टेलिभिजनका लागि म्याग्दीबाट साधन रामजालीको रिपोर्ट।